जनताले ठुलो पैमानामा दुःख पाए। आखिरी हामी अहिले अहिले महसुस गरिरहेको छौँ, त्यति बेला त्यति दुःख पाउन आवश्यक रहेनछ। धेरै महिनापछि, चार पाँच महिनापछि लहर आयो कोभिडको, त्यसमा आखिर त्यति बेला त हामी त्यसमा जुधेरै गयौँ। जति बेला सतर्कता अपनाउनु पर्ने त्यति बेला हामी जुधेरै जानुपर्ने भयो। जति बेला हामी त्यति धेरै मतलब कसरत गर्नुपर्ने अवस्था थिएन, त्यति बेला हामी असाध्यै ठुलो आतङ्कित भयौँ। त्यसो भए हामीले त्यो कुरामा असाध्य ख्याल गर्दा थाहा पर्ला, किनभने यो सानो दुःख होइन। धेरै जनता दुःख पाए, ठुलो पैमानामा दुःख पाए, तर त्यति बेला कोभिड खासै कोभिडको लहर आएको पनि त देखिएन। सजगताको नाममा अब अहिले त हुन त हामी मान्छेको जात दुःख बिर्सने जात हो, हामीले अहिले दुःख बिर्सिया छौँ, यति दिन गएका छन्। तर त्यो फेरि सम्झेर ल्याउँदा धेरै दुःख पाएछ, ठुलो पैमानामा दुःख पाएछ। फेरि विपन्न परिवारले दुःख पाएछ, सम्पन्न परिवारले कम दुःख पाए, विपन्न परिवारले धेरै दुःख पाएछ। प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित सयको युनिट व्यवस्था गर्नुपर्ने, निजी तथा सरकारी अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने र भएका अक्सिजन प्लान्टहरू निरन्तर रूपमा चालु अवस्थामा राख्ने, संक्रामक तथा अन्य रोगहरूका बारेमा जनस्तरमा निरन्तर रूपमा जनचेतना विकासको अभियान सञ्चालन गर्नुपर्ने। त यथावत भएकोले विशेषज्ञ चिकित्सकको अभाव भएको छ, तसर्थ चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने, अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्ने, खुला बोर्डर भएका ठाउँहरूमा संक्रामक लगायतका रोग सम्बन्धी चेक जाँच गर्न स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने, प्रादेशिक अस्पतालहरू प्रदेशले नै सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्ने, केन्द्र प्रदेश र स्थानीय तह अन्तर्गत सबै अस्पताल र स्वास्थ्य केन्द्रहरूलाई सञ्चालनका लागि स्पष्ट नीति ल्याउनु पर्ने, प्रदेशभित्रका अस्पतालहरूको अनुगमन तथा निरीक्षण गर्ने अधिकार प्रदेश सरकार मार्फत गर्ने व्यवस्था मिलाउनु पर्ने, प्रादेशिक र जिल्ला अस्पतालहरूलाई भेन्टिलेटर सहितको आइसियु लगायतका सेवाहरू प्रदान गर्ने गरी सुविधा सम्पन्न बनाउनु पर्ने, प्रादेशिक अस्पतालमा सबै रोगहरूको उपचार हुने गरी सेवा सुविधा प्रदान गर्न क्षमता अभिवृद्धि गर्नुपर्ने, सर्वसाधारण नागरिकका लागि कोरोना भाइरस कोभिड-19 खोप वितरण कार्यक्रम सरल र प्रभावकारी बनाई यथाशक्य चाँडो खोप उपलब्धताको सुनिश्चित गर्नुपर्ने, छिमेकी देशहरूमा कोभिडको लहर पुनः बढ्दो क्रममा देखिएकोले सरकारले पनि स्व सम्बन्धी आवश्यक सतर्कता अप्नाउन कदम चाल्नुपर्ने, यति 18 सुझावहरू हामीले यसमा समावेश गरेका छौँ।